हेलो गाइस, वेलकम टू माई च्यानल। आज हामी बनाउनेछौँ जिम ब्लग। अब चाहिँ डेली नै बनाउनेछौँ जिम ब्लग। आज डे 1 अफ जिम ब्लग। आज हाम्रो आर्म्स अनि सोल्डर हो वर्कआउट। भोलि अस्ति थियो हाम्रो लेग एन्ड एब्स। अस्ति म बनाएको थिएँ तर भिडियो चाहिँ डाउनलोड भएन, स्टोरेज फुल भएको कारणले मैले हालिनँ। आज चाहिँ हाम्रो के भनिन्छ आर्म्स एन्ड सोल्डरको वर्कआउट हो। चाहिँ देखौँ के कस्तो जान्छ हाम्रो वर्कआउट। अब चाहिँ त्यही भन्न चाहन्छु। वर्कआउट स्टार्ट गर्नेछु हामी। क्रिएटिन सबै थोक लिइहालेको छ हामीहरू। भन्न चाहन्छु गाइस, यहाँ हेर्नु यस्तो फ्लेक्सिङ आइरहेछ। यति राम्रो त छैन अहिले आर्म्स अनि सोल्डर्सको। हेरौँ के कस्तो पम्प आउँछ। अब चाहिँ म चाहिँ 6 मन्थदेखि रेगुलरली एक्सर्साइज गरिरहेको छु। 6-7 मन्थ हुने आँटिरहेको छु अहिले। यो चाहिँ म 9 क्लासमा पढ्छु। मेरो इन्ट्रोडक्सन भनेपछि 9 क्लासमा पढ्छु। 9 क्लास मेरो अब चाहिँ 16 एज लाग्छ। 16 2026 फेब्रुअरी 21 अहिले चाहिँ मेरो 15 एज हो। 2066 मा म जन्मेको अनि इङ्ग्लिस डेटमा 2010। अनि त्यही भन्न चाहन्छु गाइस, यहाँ चाहिँ हामीहरू वर्कआउट गर्छौँ। आज चाहिँ यहाँ गर्दिनँ, आज चाहिँ बाहिर नै गर्ने हो। किनकि बाहिरमा हाम्रो इट्टाहरू छ क्या। यहाँ अब स्टार्ट गर्नेछु गाइस। म चाहिँ अस्ति चाहिँ बनाएको थिएँ म भिडियो। अब चाहिँ छोडिदिएको थिएँ बिचमा। कारण चाहिँ के हो भनेर डिमोटिभेट हो कारण। म चाहिँ डिमोटिभेट भइहालेको क्या। लाइक आउँथेन, भ्यू आउँथेन, त्यसैले म डिमोटिभेट फिल भइहालेँ क्या। 1 सय पनि नकट्ने जस्तो भइहालेको थियो। हेर्नु मेरो सर्ट भिडियोमा अरू कन्टेन्ट पनि मलाई चाहिँ भेटेको थिएन क्या। के बनाउनु अल्छी लाग्थ्यो। बनाउनु पनि सपोर्ट मिल्दैन, त्यसै लागि मलाई एकदम क्या अल्छी फिल हुन्थ्यो। त्यसै लागि मैले बिचमा छोडिदिएँ कन्टेन्ट बनाउनु। अनि बिचमा हालेँ क्या, एउटा दुईवटा रिल हालेँ बिचमा, त्योमा चाहिँ आएन, त्यसमा पनि आएन क्या। त्यसैले म छोडिदिएँ। अब चाहिँ फेरि मेरो रेगुलर भिडियो आउँछ नै। म रेगुलर भिडियो लाउने कोसिस गर्छु। मेरो दाइ गर्थ्यो, तब म पनि कहिलेकाहीँ गएर दाइसँग गर्थेँ। मलाई पनि डेली गर्थेँ। तब 1-2 हप्ता 3 हप्ता गरेँ अनि चाहिँ पुरै जिउ दुख्न थाल्यो। तब छोडिदिएँ, गढेँ छोडेँ त्यस्तो। तब पछि क्या रिग्रेट फिल भयो क्या। यही जेठ महिनामा अनि मलाई रिग्रेट फिल भयो क्या। यार अहिलेसम्म म त्यो टाइमदेखि म अहिलेसम्म गर्थेँ भने त्यो चिज सायद म अलग लेभलको फिजिक हुन्थ्यो मेरो पास। धेरैजनाले मलाई जिस्कायो पनि म पातलो भएर। अनि त्यसै लागि क्या अब धेरै भयो क्या, लास्टसम्म पुग्यो क्या त्यो चिजले। मलाई हर चिज नछोडिदियो भने अहिलेसम्म मेरो यस्तो फिजिक हुन्थेन, यसको भन्दा राम्रै फिजिक हुन्थ्यो। चाहिँ म डेली भिडियो पनि हाल्छु। अब जिम चाहिँ म 6 मन्थ भयो हाम्रो जिम गर्ने, 6 मन्थ कम्प्लिट नै। अनि त्यही हो खोज्छु। मलाई राम्रो लाग्छ आफूलाई यही अलग स्टेजमा हेर्न क्या, स्टेजमा त अलग लुकमा क्या। त्यही हो गाइस। अब चाहिँ म जिम स्टार्ट गर्छु। फर्स्ट अफ अल मेरो फ्लाइङ रेस। अब चाहिँ म जिम स्टार्ट गर्छु गाइस। हेर्नु होला के कस्तो लाग्यो। अब राम्रो लाग्यो भने चाहिँ लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। फ्लाइङ रेस अब चाहिँ गरौँ के कस्तो हुन्छ। भोलि चाहिँ हाम्रो लेग डे थियो अनि मेरो खुट्टा चाहिँ पुरै पेन गरिरहेको छ अहिले पनि। बाप रे बाप, मान्नुपर्छ गाइस। ल 1-2 सेट जान्छ। 1 सेट मात्रै देखाउँछु गाइस, 1 सेट देखाउँछु मात्रै। 3
लास्ट गाइस फर्स्ट सेट कंप्लीट भयो। अब चाहिँ हाम्रो दोस्रो एक्सरसाइज स्टार्ट हुन्छ। एक शोल्डर प्रेस स्टार्ट गर्छौँ। बिना टाइम वेस्ट गरी शोल्डर प्रेस गर्छौँ। अब तपाईलाई कस्तो देखिरहेछ मलाई भन्नु होला। भिडियोमा राम्रो देखिरहेछ या छुइनँ थाहा भएन। म चाहिँ एक्लै भिडियो बनाइरहेको छु। कोही छैन यहाँ मसँग। एक्लै चाहिँ भिडियो बनाइरहेको छु। यहाँ हाम्रो चाहिँ अब चाहिँ शोल्डर प्रेस मार्छु। धेरै वेट छैन गाइस, स्मल वेट। यो दुईटा टान्नु। म नर्मली एक्सरसाइज गर्छु घरमा। नर्मल फुड, नर्मल केही छैन एक्स्ट्रा एडेड। बस एउटा क्रिएटिन हो। म चाहिँ ओट्स लिन खोजिरहेको छु। ओट्स लिन्छु सायद। यो 4 महिना छ हाम्रो वैशाखसम्म। 4th मन्थ छ। त्यही 4th मन्थमा चाहिँ म 2-3 यो 4 मन्थ या 3 मन्थसम्म म ओट्स ट्राई गर्छु। अनि चाहिँ अर्को तब चाहिँ मसल भिलेजको क्रिएटिन ट्राई गर्छु। अहिले चाहिँ अब चाहिँ धेरै गफ भइहाल्यो गाइस। अब चाहिँ शोल्डर वर्कआउट गरौँ। तपाईँ हेरौँ शोल्डर प्रेस। गाइस 20 reps भइसक्यो। यस्तो पम्प भएको छ हाम्रो शोल्डर। मलाई चाहिँ सबभन्दा ठुलो चाहिँ आफ्नो बडीको शोल्डर नै ठुलो लाग्छ। शोल्डर चाहिँ ठुलो लाग्छ मलाई। तपाईँलाई हेरिँदैछु कि हेरिदिनु गाइस। यो तपाईँले हेर्न राम्रो लागेको होला गाइस। अब चाहिँ हाम्रो शोल्डरको वर्कआउट खतम भएपछि अब रेस्ट गरेपछि अब चाहिँ ट्राइसेपको वर्कआउट गर्छौँ। सेकेन्ड सेट हो हाम्रो ट्राइसेपको। 2टा सेट। पहिलो सेट, सेकेन्ड सेट हेराउँदैन। हेर्नु यो कस्तो लाग्यो। अब चाहिँ मैले बल गरिरहेको छु, त्यसैलाई सिक्सप्याक चाहिँ देखिँदैन। अहिले म कटमा जाँदिनँ गाइस। मलाई 50 kgसम्म पुर्याउनु छ यो वैशाखतिर। त्यसैलाई म बल गरिरहेको छु अहिले। त्यसैलाई अब चाहिँ म पिन्टोला ओट्स खोज्दैछु। यो 3-4 महिना पिन्टोला ओट्स लिन खोजिरहेको छु। के कस्तो हुन्छ हेर्छु। अब चाहिँ हाम्रो वर्कआउट गरौँ ट्राइसेपको। धेरै लेट भइहाल्छ मलाई, किनकि यसरी नै मलाई जुट लाग्छ। 1 2
ये हो गाइस ट्राइसेप्सको पनि फिनिस भइसक्यो यस्तो भयो ट्राइसेप के कस्तो पोज गयो गाइस राम्रो पोज हुँदैछ कि पोजिङ कस्तो राम्रो भइरहेछ अब चाहिँ हामी ट्राइसेपको वर्कआउट सेकेन्ड एक्सर्साइज गरौँ एक सेट मात्रै गर्छु गाइस यो ट्राइसेप पनि भइसक्यो थाकिसक्यो गाइस धेरै हार्ड चाहिँ भयो थाकिसक्यो गाइस अब चाहिँ हाम्रो आर्म्स एक्सर्साइज गर्छु आर्म्स वर्कआउट छ अनि आर्म्स वर्कआउट गर्नुपर्छ अब चाहिँ सानो खालको मतलब इट्टा हालेको छु सानो हेर्न पनि सक्नुहुन्छ तपाईँलाई हेराइदिन्छु कि यसमा सानो खालको इट्टा छ सानो खालको इट्टा यहाँ हेर्नु रेड कलरको इट्टा लगाइदिन्छौँ हामी अब हेर्नु के कस्तो हुन्छ अब चाहिँ हामी वर्कआउट गर्छौँ धेरै लेट भइसक्यो हाम्रो त्यसैलाई क्लोज ग्रिपमा यस्तो पोजमा पक्रेर यस्तो गर्ने हो यो अनि यो यताको डेल अनि चाहिँ माथि यस्तो गर्ने हो यस्तो एक यो पनि फेरि हेर्नु 1 2 3 4 5 6 7 8 10
15 केजी उस्तै आसपास हुन्छ 15 केजी आई गेस कि 15 केजी यसमा हुन्छ त्यही हो 15 केजीको बाइसेप कर्ल एक दुई तीन पाँच 6 7 8 10 12 रेफ 1 2 4 5 6 7 धेरै खतरनाक गाइस एकछिन रेस्ट गर्छु अब एकछिन रेस्ट गर्छु अनि हेलो गाइस हाम्रो एक्सर्साइज फिनिस्ड मेरो एक्सर्साइज फिनिस भएपछि अब चाहिँ फ्लेक्सिङ गर्छु एकछिनको लागि अनि चाहिँ हामी एडिटिङ गरेर हाल्छौँ हाम्रो एक्सर्साइज कम्प्लिट भइहालेको छ गाइस अहिले चाहिँ हामी फ्लेक्सिङ गर्छौँ फर्स्ट अफ अल हामी शोल्डर फ्लेक्सिङ गर्छौँ फ्लेक्सिङ शोल्डर फ्लेक्सिङ हाम्रो ट्राइसेप फ्लेक्सिङ एउटा पिक लिन्छु म एउटा पिक चाहिँ लिन्छु गाइस अब चाहिँ पिक हालिदिन्छु म यो चाहिँ हाम्रो बडी कन्डिसन यस्तो छ गाइस थ्याङ्क यू यति नै थियो थ्याङ्क यू गाइस यही अब हाम्रो मेरो ब्लगको एन्ड गरौँ थ्याङ्क यू गाइस फर वाचिङ राम्रो लाग्यो भने लाइक गर्नु र सब्सक्राइब गर्नु होला त्यति नै भन्न चाहन्छु गाइस आज चाहिँ हाम्रो लेग्स आर्म्स एन्ड सोल्डर थियो भोलि चाहिँ हाम्रो रहनेछ चेस्ट एन्ड ब्याक मजा आउँछ भोलि हेरिदिनु होला मेरो भिडियोहरू थ्याङ्क यू गाइस बाई बाई टाटा सी यू